Hello, Neenee. आज निनी र फुपा पुसाईको चाहिँ एकदम मेहनत यो मेहनत चाहिँ हेरिराखेको मच्छी धोक्छ अकलरी आमा आमा यो चाहिँ मच्छी हो है सिङ मच्छी र भन्छ सिङ मच्छी भन्छ यसलाई चाहिँ डल्ले खोर्सानीलाई सिङ मच्छी भन्छ ए लु अनि माकी नेपालमा माकी लु नेपालको मकै अरे यो याको भनेको चाहिँ फेरि हाम्रो यो फर्सी है लिम्बू भाषामा फर्सीलाई चाहिँ याको अब यसले यो सयपत्री फुलले पनि अब जनाउँदैछ अब हाम्रो चाडपर्व आउँदैछ भनेर दसैँ तिहार यो फेरि यो त फेरि अर्कै खालको उयो देख्दैछु किम्बु नै होइन यो पनि किम्बु त फेरि कति मजाको अहिले पत्ता ठुल्ठुलो भएछ यो ठुलो खालको हो कि के किम्बु पनि धेरै किसिमको हुन्छ नि सयपत्री पहिला पहिला भुटान नेपालतिर हामीले खेतको डिलमा रोप्थ्यौँ अब यो पनि यो खेतको डिल बारीको डिलै हो यहाँ पनि उ अब निनी पुसाईको चाहिँ यहाँ मेहनत पुरा छ यो बारीमा चाहिँ अहिले फर्सी ए लु त्यसो भने ए लु हाम्रो पुसाईले यहाँ हुनुहुन्न पुसाईले चाहिँ अघि फर्सी चाहिँ टिपेर चाहिँ छिमेकीकोमा जानु भएको जस्तो लाग्यो छोराछोरी नाता नातिना को धनी आमामा लु यो चाहिँ फर्सी लु यो चाहिँ छिप्पे छ ऊ यो चाहिँ काट्दाखेरि पनि चर चर गर्छ गट्टा छ ऊ एउटा गट्टा त यहाँ त झरे पनि छ त ऊ यो मेहनत यो त्यति साह्रो मेहनत पनि पर्दैन यसो पानी यसो लगाउँदाखेरि पानीसँग खेल्दाखेरि यता सिन्द्रे लाग्यो यसरी फल्छ र यो हेर्नु नि सिन्द्रे लाएपछि त जान्छ नि आज भने पोहोर पर आउँदाखेरि त इस्कुस त कम्ती धेरै मजाले फलेको थिएन यसपालि हाम्रो यहाँ अब चट्टसँगले यो जबडा जबडीहरूलाई चाहिँ यसरी मल बनाउनु भएको रहेछ यो मल चाहिँ मल्च भन्छ अमेरिकनहरूले यता इङ्ग्लिसमा चाहिँ मल्चै भन्छ यो मल्च भन्छ यो बनाउँछ यसरी मल्च पनि आफूले बनाउन सकिन्छ सबै गार्बेजमा नखाँदेर चाहिँ हामीले यसरी आफ्नो बारीमा लगाउने मल्च बनाउन सकिन्छ है सबैजना अब केरा आमामा केरा यो केरा हिउँको बेला के गर्नु हो निनी हिउँको बेला चाहिँ अनि छोप्नु यो हाम्रो उसमा चाहिँ के भएको थियो भन्दाखेरि मैले पनि रोचेस्टरमा रोपेको थिएँ निकै गहिरो भसाएको थिएँ यसरी नकाटेको थिएँ क्या काट्नु पर्ने रहेछ अनि यसको गाना चाहिँ के भएर कुहिएछ त्यसको त्यो माथिको त्यो थामदेखि नै गएर चाहिँ त्यस्तो भएको होला बेसी खल्टा राख्नु हुँदैन कि पानी जमेर चाहिँ कुहुन्छ ए गहिरो गहिरो गहिरोमै लु अब यहाँ भर्खर घुम्दैछु ऊ ताम्बुङखे लु ताम्बुङखे भनेको चाहिँ सङ्क्रान्तिमा यसको टिका मात्रै पनि लगाइयो भने चाहिँ ताम्बुङखेलाई यसरी रोपिन्छ है ल सबैजना हेर्नु होला ताम्बुङखे भनेको चाहिँ ताम्बुङ भनेको चाहिँ वन हो खे भनेको चाहिँ तरुल हो
You are a person who is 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 Maryland. I'm Rochester, Mati. As a penny, Amulisha Aru. Yeah, I'm not a Neenee Pusai coaching. Isso exercise garnet home, you. Bian Belkako exercise garnet home. Pani isso Logoni, Akala Uni, Manla Ananda Uni. Yeah, see me, sir. See me, penny. Yeah, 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 manjari, you, Eli, say Tulasi, Bishnu Bhagwan, Mancha, yeah, Darim, cha, Anna, right? Chembi, but you tell me, because any? Yes, Padikina, I'm saying, oh, exam Chembi, you got the Hano, you. I'm going to go to the limbo. Yeah, the Duke is him go rich any, eh? You a Kale, you don't know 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 a Kale,
खोर्सानी यहाँ सिस्नो छ कमल फुल छ यता अझै पनि यतातिर अझै पनि छ त यता घुमिएको छैन लु यहाँ अब यी बाह्रमासे फुल फुलबारीमा फुलिराखेको छ है यहाँ बैगुनहरू भन्टाहरू डन्नै छ ऊ डल्ले खोर्सानी पाकिरहेको छ सानो बोट छ र पनि मजाले फलिरहेको छ यहाँ खानुपर्ने यो ल यो अब यहाँ यो ठाडे खोर्सानी यहाँ यो बैगुनतिर पनि पो जाँदैछौँ त यहाँ यो बैगुन आमामामा यो मिठो खालको बैगुन हो ठाडे खोर्सानी यहाँ डल्ले खोर्सानी मकैबारी है सबै कुरा छ अब यो ठाउँ चाहिँ मेरील्यान्ड बाल्टिमोर चिमिङ कुन चाहिँ हो चिमिङ चाहिँ यो यो चाहिँ चिमिङ हो ल चिमिङ यस्तो हुँदो रहेछ ए सफल सबै कहाँ कुद्दैछौ ल त्यहाँ गाडा गुडुङ गर्नु हुँदैन ल यहाँ डल्ले खोर्सानी यहाँ पनि च्याप्पै फलेको छ नि हौ आमामामा डल्ले खोर्सानी हाम्रो यहाँ बाबरी फुलको बोट आयो ढल्काउँदै झमझम स्टाकोट यहाँ है आमामा यही हाम्रो सबैभन्दा पुरानो अन्नमा गरिन्छ नि होइन यो त यो जेठो अन्न यहाँ छ गहुँ छ है मकै छ आमामा यो बारीमा ऊ दारिमको बोट छ कमल फुल कमल फुल यो चाहिँ फेरि
यो चाहिँ डन्ठे उसको भुइँकमल हैन यो चाहिँ पानी कमल अर्कै हुन्छ ल ऊ पर अब यो आरु चाहिँ अब बेच्नु लानु होला नि ल अब यो आरु चाहिँ अस्ति उसको बैसामा फलेको बेला चाहिँ यो चाहिँ बोटै भासिने गरी फलेको थिएछ अब अहिले चाहिँ तपाईको यो मेरिल्यान्ड बाल्टिमोरमा चाहिँ गर्मी बढिसकेको छ त्यसैले गर्दाखेरि अहिले यो कम्ती मात्रै अरे यस्तो त पहिला कति थियो अहिले त फेरि गुलियो छ अघि मैले खाएको ल है त्यसलाई पुसपास गरेर ल्याऊ है म पनि खान्छु त्यही त खाने हो त ल है होइन चढ्नु हुँदैन हाम्रो ए लडिन्छ नि फेरि ल पहिला हो थाम्नु पर्छ है मङ्गलीमा फेरि यो त फेरि लात्रिन्छ है फेरि ल हाम्रो निनी अझै पनि तन्दुरुस्त हुनुहुन्छ पहिला त भुटानमा लु यो आरु सबै टिप्नु भयो छोडिदिनुहोस् लु आमामाम लु यता हाम्रो विष्णुले पनि टिपिरहेको छ लु अब चाहिँ भने लु विष्णु नहल्ला मान्छे तिमीले हल्ला भने चाहिँ मान्छे झार्छौ है ल यता अब खम्मा गर है ल टिप है सबैजना ल अब आरु चाहिँ यस्तो हुन्छ है आरु चाहिँ अब हाम्रो यो अर्ग्यानिक आरु हो यो बेच्नु लाँदाखेरि पनि हुन्थ्यो यता त अनलाइनमा पनि बेच्छ नि यस्तोहरू त पुरा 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 ल सफल टिप तिमी पनि यहाँ चाहिँ सबै आरु भनेको चाहिँ यस्तो हुन्छ है आरु लु अब आरु सफल छ बेटा औ यो चाहिँ पुरा अब आरु यता आरु है आरु है यो चाहिँ पिच भन्छ इङ्ग्लिसमा यता हो आमा एक डोकै रहेछ लु हिँड यो चाहिँ हाम्रो मङ्गली माया मेरो मिसेस उहाँको चाहिँ फुपू पुसाईको चाहिँ निनी पुसाईको चाहिँ घर हो अहिले हामीले यहाँ निनी पुसाईको बारी मा फलेको यतिखेरको समयमा चाहिँ तपाईँको भिडियोहरू गरिराख्दाखेरि चाहिँ धेरै राम्रो हुन्छ बारीतिर पनि फलिएको फलफुल तरकारीहरू है सबै कुरा हुन्छ हरियाली भएको हुन्छ भोलि पर्सि हिउँमा चाहिँ अब यस्तो देख्न पाइँदैन त्यसैले गर्दाखेरि यो समयमा हामीले यस्तो तरिकाले लगाएको थियौँ भनेर चाहिँ एउटा भिडियोको रूपमा बस्न सक्छ भनेर चाहिँ यो छोटो भिडियो चाहिँ बनाउन खोजेको हो
सभ्य पनि खेलिराखेको छ ल हाम्रो ल यो चाहिँ सनरूम सनरूममा पस्यो ल ल अब निनीलाई यरिक यरिक नगे नै अब याक्तु याक्तु अब भने ल सबैलाई नोगे नि सेवाहरू है ओ टिभी नबज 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 टिभी टिभी नबज अब भने ल ए विष्णु माया छिटो ल्याऊ है आरूको अब बिहान बिहानै आरूको खाजा खानुपर्छ ल आरू यहाँ प्याकिङ पनि भइसकेको छ चुप लाग ल हो त्यहाँ विष्णु मायाले चाहिँ आरु यो आरु गुड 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 आरु यसको दाना यसो ठेकी राख्दैन उम्रिन्छ आयो त यस्तो भएको छ नि कास पनि आयो कास त भिन्दै भएको छ त कास चाहिँ यहाँको सेतोले पुरा भरेछ त बिरालोको नाम हो कास अन्त अहिले चाहिँ कास ल ल सक्यो त नि आरू त भाइको त भाइ होइन है भन्दा